सो हेलो एभ्रीवन, फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा म स्वागत गर्दछु। यदि तपाईँहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने म चाहिँ विशाल राई, अहिले झापाबाट, अनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। सो आज चाहिँ म हाम्रो अस्तिको यो माथिको आइकनमा हेर्न सक्नुहुन्छ, त्यो भिडियोमा म आएको थिएँ मकैबारी घुम्नलाई। सो मकैबारी चाहिँ अस्ति चाहिँ म सिने थिएँ, अहिले चाहिँ तपाईँहरूले हेर्नुहुन्छ अनि यहाँ हेर्नु त ल, यो के साह्रो पढेको ए से म अन्त अक्लो अक्लो भइसकेको छ, यहाँ उभिएको छुइनँ नि म, आई थिङ्क एक हप्ता अगाडि होला होइन, अचम्म छ नि। सो यहाँदेखि उता पनि अब यो डोरिया लाउनु आएको हामी चाहिँ आज, अनि यहाँ यो र यो खै हो कुन चाहिँ सुर्खा हो, लगभग एक बिघा जति छन् हाम्रो जग्गा यहाँ, अनि लाउनु पर्ने यो अस्ति घुँडासम्म आउँदै थियो, यहाँ हाम्रो भेना देख्न सक्नुहुन्छ, भेना लगभग भेनाको छातीसम्म आइपुग्ने भइसकेको छ। ल यहाँ चाहिँ अब हामीले उल्टो तरिकाले खन्नुपर्ने भएछ, यहाँ बारी यसरी एक एक लाइनमा अब छिर्नुपर्ने, एक एक सियोमा ल यसरी परेछ त यहाँ त, अरे अरे एक एक सियोमा हामी पनि गर्नुपर्ने हुन्छ होइन, नगरी भएन दुईजना त पर सरिसक्नु भयो, हामी पनि गर्नुपर्ने हुन्छ। दाइ कस्तो भइरहेछ पहिलोचोटि आज तराईमा? आमा यत्रो ज्याकेट उडेर दाइले काम गरिरहनु भएको छ, जाडो भयो। यो खाने यो मकै खाने किरा चाहिँ कहाँ बस्छ? जमिनमा बोटमा बस्छ। अब हो र यहाँ माटो मुनि बस्छ, साँचमा मात्रै निस्किने हो यो। बडो अचम्मको कुरा सुन्नु पाइयो त यार, यो मकैको पात खाने ए राति चाहिँ निस्केर खान्छ अरे, दिउँसो चाहिँ जमिनमा अरे। ल चिया आइपुग्यो, चिया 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 बडो मजा आयो, धन्यवाद आमा। साह्रै मिठो भाइ, कस्तो छ भनिदेऊ लु, काम दिएन हौ ल, अब त छुट्टी पो भन्नुहुन्छ त, अनि यहाँ त मलाई त नि बिता त 10-15 होस् थाकेकै हो, हावा चल्दै गर्दाखेरि साँचमा गर्ने हो कि भनेर ल। यसो आजको मकै गोडाइ चाहिँ हामीले यहीँसम्म मात्र पुऱ्यायो, घाम एकदम चर्क्यो, बेलुका गर्ने भन्दै हुनुहुन्छ हाम्रो भेनाजी साँझमा, म त सक्ने विचार आएर त आधी घन्टा मात्रै हामीले सक्थ्यो होला। सो अहिले चाहिँ म यहाँनिर इन्डिया आइपुगेको छु, यो चाहिँ पानी ट्याङ्की हो, पानी ट्याङ्कीमा घुमिरहेको छ, बहिनी पनि सँगसँग चप्पल किन्ने अरे, काम सकेर यता हिँडेको डाइरे घर पुगेको छैन, निकाली माग्नु नि त स्पाइडर म्यानवाला उयो माथिको दो पिस बस्दैन। सो अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ सिटीमा निस्किँदैछौँ, अनि किन भन्दा तपाईँहरूलाई थाहा छ अहिले भरे म भन्छु
And thank you. आधी घण्टा लाग्छ यहाँ देखि उता निस्किन लाग्छ पर जाम हुन्छ नि त जाम भइ अब हेर्नु सा ठीक छ म घरमा लागि जाम चोक छ भन्छु हैन ल यहाँ भारी आलीले हेर्ने यस हामीले सामान रेडी गरेको छु यहाँ हेरे रिसले त्यो यो बोकेर जानेछौँ अब हामी आएको निकै बेर भइसक्यो छ बजी ना आएछ त सो रात परिसक्यो अब भिडियो यस्तो यस्तै हुन्छ होला आजको भिडियोलाई म यहीँ अन्त्य गर्दछु म अहिले चाहिँ काँक्रेभित्रमा छु सो थ्याङ्क यू फर वाचिङ एन्ड बाई बाई सी यू